प्यारामेसियम स्ट्रक्चर चप्पल जस्तो छ हेर त, चप्पल जस्तो छ देख्यो, चप्पल जस्तो त्यो बेला के भन्छ भन्दाखेरि स्लिपर भन्छ। स्लिपर एनिमल हो, त्यो एनिमल भ्यालु भनेको है। यस्तो भ्याकुल हुन्छ, फुड भ्याकुल है। यस्तो एउटा ग्रुप हुन्छ, ग्रुप हुन्छ खाना खानुको लागि। तर पानी आयो भने चाहिँ एउटा लाइन बेस जाओस् भनेर कोरल ग्रुप भन्छ। बाहिरपट्टि के सानो स्ट्रक्चरलाई के भन्छ, सिलिया भन्छ है। यो भनेको के हो, यहाँबाट खाने भित्र जान्छ, त्यही भएर सेल माउथ भन्छ। गुल्लेट भनेको खाना जाने ठाउँ है त। एनल पोर भनेको यसरी खाना बाहिर फाल्छ, त्यही भएर एनल पोर भन्छ हो। बाहिरकोलाई एक्टोप्लाज्म, भित्रकोलाई एन्डोप्लाज्म। गुलेट भनेको जाने ठाउँ होइन र, जाने ठाउँ के, मतलब सेल माउथ र हाम्रो ल्यार्नेक्स जस्तै कि, बुझ्यौ। हाम्रोमा भन्दा उल्टो हो, हाम्रो लङ्स जान्छ नि त। यिनीहरूकोमा रेस्पिरेसन गर्ने ठाउँ होइन, एउटा पासे जस्तै हो कि। यो भनेको फुड भ्याकुल, सर्कुलेटरी फुड भ्याकुल है। यो भनेको के ल्याएछ, यहाँबाट हेर, यहाँबाट यसरी खाना आयो हो, हेर यसरी यहाँ खाना आयो अनि यस्तो एउटा भ्याकुल बन्छ हो। यस्तो एउटा गोलो भ्याकुल बन्छ, यसलाई के भन्छ, फुड भ्याकुल भन्छ। अनि यसरी खाना डिस्ट्रिब्युट गर्छ सबैतिर हो। यिनीहरू चाहिँ रेडियल क्यानल हुन्छ, बिचको चाहिँ कन्ट्र्याक्टल भ्याकुल हो, साइडको चाहिँ रेडियल हो। साइडलाई चाहिँ रेडियल हुन्छ, क्यानलहरू हुन्छ। अनि काम के हो, कस्तो हो, बुझ्छ एकछिनमा है। माइक्रो भनेको सानो न्युक्लियस, म्याक्रो भनेको ठुलो न्युक्लियस है त। ठुलो न्युक्लियस किडनी जस्तै छ, किडनी सेपको छ कि नै, अथवा यसलाई भन्छ बिन सेपको भन्छ। यो पनि फुड भ्याकुल भयो हो। यो बिचको कन्ट्र्याक्टल भ्याकुल, रेडियल क्यानल, यति स्ट्रक्चर बुझ्यौ। सक्यो हेर है। साइन्टिस्टको नाम, एक दुईवटा साइन्टिस्टको नाम याद गर्ने पुग्छ भन्दै पनि सधैँ त्यही हो, सेम प्रोसेस हो। यो के हुन्छ नि, सिलिएटेड हुन्छ, त्यही भएर यसको नाम के भयो, सिलिएटेड प्रोटोजोन भयो है। एउटा हिल भन्ने साइन्टिस्टले उगेर थियो हो कि नै, चप्पल लाएर हिलतिर गएँ भनेर सोच्दा हुन्छ भने त्यसरी सोचेको थिएँ है। सबभन्दा कमन स्पेसिस काउटाटम हो, चाहिँ के हो, फ्रिलिङ एक्वेटिक हो। अनि हे फ्युजन आएर यस्तै हो, फ्रेस वाटर स्टेगनेन्ट हो, यसलाई डिजिज कज गर्दैन, स्लिपर एनिमल भन्छ। यसरी बुझ्छ भयो। बडी अफ प्यारामेसियम डिस्ट्रिब्युट टु ओरल अर भेन्ट्रल, बुझ्यो नि, ओरल अथवा भेन्ट्रल अथवा एबोरल अथवा डोर्सल। हामीले खाना अगाडिबाट खान्छौँ नि हो, भुँडी अगाडि हुन्छ, सेम हाम्रो जस्तै हो। एबोरल भनेको खाना नखाने ठाउँ, डोर्सल ढाडतिर भन्नु खोजेको, डिटेल जानु पर्दैन। ओरलतिर चाहिँ भेन्ट्रल हुन्छ भनेर याद गर, बुझिहाल्छु ल। हेर बाहिरपट्टिको कभरिङलाई के भन्छ भन्दाखेरि पेलिकल भन्छ, यति याद भइपुग्छ हो। अनि न्युमेरस सिलिया हुन्छ, सिलिया के हो, लोकोमोटिभ अर्गान हो। सिलिया चाहिँ पुच्छरतिर धेरै हुन्छन्, बुझ्यौ नि। सिलिया पुच्छरतिर धेरै हुन्छन्, त्यसलाई भन्छ काउडल टफ्ट भन्छ, बुझ्यौ स्मृति। प्यारामेसियम मुभ बाई सिलिया, यति बुझ्यौ हो। देयर आर स्पेसल टाइप्स अफ पिलिया, केही पनि नसोच, जे किताबमा चाहिँ त्यही मात्रै पढ, बुझ्यौ नि। होइन भेन्ट्रलतिर भएको पिलियालाई के भन्छ, भिआइपी। अब गत वर्ष आएको क्वेसन हो, कता कता के छ धेरै सोच्ने होइन, एउटा कुरा पढ्ने हो, छोड्दिने हो कि। मैले आफूलाई के एन्सर हाल्ने थाहा छैन, मेरो एन्सर नाम निस्केर म दिनु सक्छु, त्यस्तै हो कि, बुझ्यो नि। भेन्ट्रलतिर भएकोलाई के भन्छ, पेनिकुलस भन्छ, भिआइपी। भेन्ट्रलतिरकोलाई पेनिकुलस भन्छ, बुझ्यो नि। डोर्सलतिर क्वाड्रिकुलस पनि हुन्छ, पेनिकुलस पनि हुन्छ। दुइटै हुन्छ भनेपछि राइट चाहिँ हामीलाई दिनु पऱ्यो, तर बोध छ भने बोध हाल्नु पऱ्यो, बुझ्यो। सिलिया कहाँबाट एराइज हुन्छ भन्दाखेरि, सिलिया चाहिँ बेसल ग्राइनुल अथवा काइनेटोसोमबाट एराइज हुन्छ, बुझ्यौ नि। काइनेटोसोम अनि के अरे अथवा बेसल ग्राइनुलबाट एराइज हुन्छ है। सिलिया मुभ हुन्छ मेटाक्रोनस मुभमेन्टले गर्दा, साइनबाट छोड्नु पर्दैन, बुझ्यौ नि। एटिपी चाहिन्छ सिलिया मुभ गर्नको लागि, बुझ्यौ। ट्राइकोसिस्ट भनेको एउटा स्ट्रक्चर हो, यस्तै निस्केको स्ट्रक्चर हुन्छ, बुझ्यौ नि। बोतल सेप स्ट्रक्चर हुन्छ हो, जो चाहिँ कहाँ हुन्छ, बाहिरतिर हुन्छ। यसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि अट्याचमेन्टमा हेल्प गर्छ, एक्जेक्ट कारण नै अट्याचमेन्टमा हेल्प गर्छ, बुझ्यो नि। तर पहिला के सोच्थ्यो भन्दाखेरि अफेन्स र डिफेन्समा हेल्प गर्छ भनेर सोच्थेँ। बोत आयो भने बोत लाउने, छैन भने चाहिँ, बुझ्यो है। यो लाइफ साइकल मैले फिगर एकछिनमा हेरौँला, हामी फोटोतिर जाऊँ हुन्छ ल। हेर्दा आउट ट्राइकोसिस्ट भनेको यस्तो यस्तो एउटा स्ट्रक्चर भनेर भनिसकेको छु मैले हो, बोतल जस्तो हुन्छ भने यति याद गरेर पुग्छ हो। आउटर पेमेन्ट कोनिकल हुन्छ, स्पाइक भन्छ होइन हो, क्याप सधैँ हुन्छ हो। एन्ट्री लामो हुन्छ, सार्ट भन्छ, पर्दैन। हेर ट्राइकोसिस्ट कसरी बसेको हुन्छ भन्दाखेरि, ट्राइकोसिस्ट यसरी घुमेर बसेको हुन्छ हो। कहीँ अट्याच गर्नु पऱ्यो भने सट्ट फाल्छ यसरी, बुझ्यौ। ट्राइकोसिस्ट यसरी घुमेर बसेको हुन्छ, कहीँ अट्याक गर्नु पऱ्यो भने अथवा अट्याच गर्नु पऱ्यो भने यसरी फाल्छ। फालेको ट्राइकोसिस्ट कति टाइम्स धेरै हुन्छ भन्दाखेरि 10 टाइम्स धेरै हुन्छ हो। कन्ट्र्याक्टिङ भ्याकुल हुन्छन् दुईवटा हाती, साइड साइडमा रेडिएटिङ क्यानल हुन्छन्, फिगर हामीले देखिसक्यौँ। भ्याकुलको काम के हो, के काममा हेल्प गर्छ भनेर सोध्यो भने चाहिँ अस्मोरेगुलेसनमा हेल्प गर्छ, भ्याकुलले अस्मोरेगुलेसनमा हेल्प गर्छ हो। प्यारामेसियम हेटेरो भनेको दुईवटा, कार्य भनेको न्युक्लियस, दुईवटा न्युक्लियस हुन्छ हो। एकदमै याद गर्नुपर्ने कुरा एकदमै आउँछ होइन।
डाइमोर्फिक र डाइजेनेटिक होइन म्याक्रो भनेको ठुलो, माइक्रो भनेको साइडमा सानो बुझ्यो नि। म्याक्रो भनेको के हुन्छ, म्याक्रो भनेको सधैँ वान लार्ज पोलिप किडनी सेप बुझ्यो नि। यसले के गर्छ, डेली मेटाबोलिक एक्टिभिटी गर्छ हो। म्याक्रोमा के हुन्छ, ट्रोफो, ट्रोफो भनेको के हो, फुड खाना, थाहा छ नि त तिमीहरूलाई होइन, खानाको कुराहरूलाई रेगुलेट गर्छ हो। माइक्रो भनेको सानो एउटा हुन्छ र म्याक्रो सधैँ के हुन्छ, म्याक्रोमा ए छ नि त, ए भए सधैँ के हुन्छ, यो सधैँ एउटा हुन्छ। क्वेसनहरूलाई चाहिन्छ है, म्याक्रो सधैँ के हुन्छ, एउटा हुन्छ। माइक्रो के हुन्छ, डिफ्रेन्ट हुन्छ बुझ्यो नि। 1 2 3 4 जति पनि हुन भयो भिजुलाइज हुँदाखेरि एउटा छ भने दुईवटा पनि हुन पायो, तिनवटा पनि हुन पायो, यसलाई घुमाएर बुझ्यो नि। धेरै म्याक्रो चाहिँ सधैँ के हुन्छ, एउटा मात्रै हुन्छ बुझ्यो। जसरी त्यो हाम्रो एक्जनमा के हामीले एक्जन र डेन्ड्राइट गर्दाखेरि एक्जन सधैँ एउटा भनेर पढ्थ्यौँ नि, एबाट एक्जन एबाट ए वानमा जस्तै है, लिङ्क अप गरेर पढेपछि सजिलो हुन्छ। माइक्रो चाहिँ के हुन्छ, काउडाटम नर्मली पढ्ने एउटा हुन्छ, अरेलियामा दुईवटा ए छ, फर्स्ट र लास्टमा ए छ, काउडाटममा पनि दुईवटा ए छ। सोच हौ, काउडाटममा ए नै एउटा हुन्छ भनेर पढ, सबभन्दा कमन फर्म हो है। अरेलियामा फर्स्ट र लास्टमा दुईवटा ए छ, दुईवटा छ बुझ्यो नि। मल्टी नै नाम छ, सेभरल हुन्छ बुझ्यौ। माइक्रोले के काम गर्छ भन्दाखेरि सानो हो, रिप्रोडक्सन हेल्प गर्छ, एकदम इम्पोर्टेन्ट है। आइलाई किन लगायो भन्दाखेरि यसमा आइडियो क्रोमेटिन हुन्छ, माथि के थियो, ट्रोपो क्रोमेटिन थियो, किन होइन है, यसमा आइडियो क्रोमेटिन हुन्छ बुझ्यो। प्यारामेसियममा फुड भ्याकुलर हुन्छन्, मैले देखाइसकेँ, फुड पार्टिकल हुन्छन् हो, जुन एन्डोप्लाज्मा लागि गर्छ। ओरल एपरेटसमा 3वटा कुराहरू हुन्छन्, त्यो 3वटा कुराहरूको बारेमा पढौँ र भेस्टिबुल हुन्छ, साइटोप्लाज्म हुन्छन्, साइटोफार्नेक्स हुन्छन् बुझ्यो नि। भेस्टिबुल हुन्छन्, साइटोस्टोम, भेस्टिबुल साइटोस्टोम र साइटोफार्नेक्स हुन्छन् हो। न्युट्रिसन कस्तो हुन्छ भन्दाखेरि, न्युट्रिसन अथवा फुड इनपुट होलोजोइक हुन्छ, फिल्टर फिडर हुन्छ हेर, बुझ्नु ट्राई गर है। होलो भनेको के हो, टोटल, जोइक भनेको जोलोजी अथवा एउटा कुनै ब्याक्टेरिया आयो भने ब्याक्टेरियालाई कम्प्लिटली खाइदिन्छ भन्नु खोजेको बुझ्यो नि। र फिल्टर फिडर गरेर खान्छ, ठुल्ठुलो खाँदैन, सानोतिनो खान्छ भन्नु खोजेको है। मैले पढाएको थिएन किताबमा चाहिँ, यसो याद गरिदियो, ट्राइम चाहिँ बायोलोजिकल रिसर्चमा युज हुन्छ भनेर है। प्यारामेसिनले फुड क्यानलबाट लग्छ, ओरल पेरिस्टोमिन ग्रुपबाट लग्छ हो, खासै पर्दैन। फुड भ्याकुलर यहाँ फर्म भएको थियो नि त होइन, फुड भ्याकुलर यहाँ फर्म भएको थियो नि त, फर्म भएर कसरी जान्छ भन्दाखेरि पानीले यसरी घुमाइ लाग्छ हुन्छ नि। घुमाइ यहाँ लगाएको छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हो। यो घुमाइ मुभमेन्टलाई के भन्छ भन्दाखेरि साइकलबाट गयो नि त, त्यो मुभमेन्टलाई के भन्छ, साइक्लिसिस भन्छ बुझ्यो नि। साइक्लिसिसको काम के हो भनेर सोध्छ। 1 नम्बरको काम के हो भन्दाखेरि सर्कुलेसन अफ फुड हो, 2 नम्बरको काम के हो, अस्मो रेगुलेसन हो, 3 नम्बरको डाइजेसन एक्सक्रेसन सबै हुन्छ बुझ्यौ नि। साइक्लिसिस गर्छ है। फुड भ्याकुल चाहिँ के हुन्छ भन्दाखेरि एसिडी टु अल्काली मिडियम सबैमा डाइजेस्ट हुन्छ हो। मलाई यो सम्झिनु भन्दिनँ, म जहिले बिर्सिन्छु। के सम्झिनु, एसिडिक टु अल्कालाइन होला, सम्झिन पर्दैन, क्वेसन छ कि क्वेसन देखाउनु अनि म त्यही अनुसारले भन्छु तिमीलाई, हुन्छ। सम्झिनु पर्दैन, एक्ज्याक्ट सम्झिनु परेको म प्र्याक्टिस गरेर भनिहाल्थेँ तिमीलाई है। के अरे इजेसन कहाँबाट निस्किन्छ, साइटोप्रोड अथवा साइटोपाइजबाट निस्किन्छ हो। टेम्परेरी एनल जस्तो अघि देखाइसकेको छु है। सेल एनल भनेर भन्छ, एक्सक्रेसन जर्नल बडी सर्फेसबाट हुन्छ अथवा कन्ट्राक्टल भ्याकुलबाट हुन्छ बुझ्यौ। सिम्पल, अस्मो रेगुलेसन कन्ट्राक्टल भ्याकुलबाट हुन्छ, रेसन जर्नल सर्फेसबाट हुन्छ है। के अरे वाटर करेन्ट छ भने त्यहाँबाट भाग्न ट्राई गर्छ प्यारामेसियम चाहिँ बुझ्यौ नि। कन्ट्याक्ट विथ फरेन बडी एभोइड्स रिएक्सन इन प्यारामेसियम केही फरक पर्दैन। यदि विक करेन्ट छ भने चाहिँ कतै जान्छ, क्याथरतिर जान्छ है। यो अलिअलि याद गर, यसमा सी छ भनेर सीतिर जान्छ भनेर सोधा हुन्छ, फेरि यसमा ए पनि छ है। त्यस्तै यो अलिअलि याद गर्नुपर्छ, प्यारामेसियम चाहिँ क्याथरतिर जान्छ भनेर। अलिकति भन्नु दाइ भनेर भन्छ भने चाहिँ यस्तो हेर, 2टा पढ्नुपर्छ यसमा, एउटा एमोबा पढ्नुपर्छ, एउटा प्यारामेसियम पढ्नुपर्छ। ओ यस्तो होइन, हेर एउटा के हुन्छ अरे, एउटा एनोड हुन्छ, एउटा क्याथोड हुन्छ। अम्मा भयो नि त, अम्मा एसँग रिपेल हुने भने यो कतातिर जाने भयो, क्याथोडतिर जाने भयो बुझ्यौ। अमुबा थियो नि त, अमुबा एनोडतिर जाने भयो किनभने ए र ए रिपेल हुने भयो, त्यही भएर क्याथोडतिर जाने भयो है। अर्को एउटा हुन्छ जुन हो हाइड्रा, हाइड्रा कतातिर जाने भयो, एनोडतिर जाने भयो। दुईवटा कतातिर जान्छ, क्याथोडतिर जान्छ, यो कतातिर जान्छ, एनोडतिर जान्छ। यसरी कम्पेयर गरेर पढ्ने हो है। मैले बिर्सिसकेको छु धेरै कुराहरू, बुढो भइसकेको छु म यो कुराहरूमा चाहिँ, त्यो भनेर चाहिँ कम्पेयर गरेर पढ्नु है। अब एसेक्सुअल रिप्रोडक्सन भनेको बाइनरी फ्युजन हो कि नै। एसेक्सुअल रिप्रोडक्सनमा के हुन्छ, खाना छोडिदिन्छ, ओरल ग्रुप हराउँछ हो। अनि एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्दाखेरि ट्रान्सफर्स हुन्छ। मैले यो के अरे ट्रान्सफर्स वेभको सबभन्दा क्यारेक्टरिस्टिक्स कुरा चाहिँ के भनेको थिएँ स्मृति, वेभमा पोलराइजेसन, एकदम राम्रो बुझ्यौ नि। पोलराइजेसन हुनु भनेको थिएँ, त्यही याद गर्दा हुन्छ हेर्दा। ट्रान्सफर्स भनेको पोलराइजेसन, पी निकाल, पी भनेको
प्यारामाइसियम बुझ्यौ। ट्रान्सफर्सको अर्को उल्टो के हुन्छ लङ्गिट्युडनल हुन्छ। लङ्गिट्युडनल केमा हुन्छ युक्लिनामा हुन्छ। फिजिक्स केमिस्ट्री सबै लिङ्कअप गरेर पढ्यो भने सजिलो हुन्छ। ट्रान्सफर्स वेमा के हुन्छ प्लाज्मोनियममा हुन्छ, लङ्गिट्युडनल वेमा युक्लिनामा हुन्छ बुझ्यौ। डिभिजन ट्रान्सफर्स प्लाज्मोनियममा। अब हेर यसमा न्युक्लियस हुन्छ एउटा एमए भएको हुन्छ, ए चाहिँ कसरी डिभाइड हुन्छ अमाइटोटिकली हुन्छ, आई हुन्छ आई चाहिँ आइटोटिकली हुन्छ बुझ्यौ नि। बुझ्योपछि ए हुन्छ ए चाहिँ एबाटै हुन्छ, आई हुन्छ आई चाहिँ आईबाट डिभाइड हुन्छ है। अब प्यारामाइसियम के हुन्छ भन्दाखेरि दुईवटा डटरमा डिभाइड हुन्छ जसलाई प्यारामाइसिया भन्छ हो। एन्टेरियरलाई के भन्छ अगाडिलाई के भन्छ प्रो भन्छ, एन्टेरियरलाई के भन्छ प्रो भन्छ, पोस्टियरलाई ओपोजिट भन्छ बुझ्यो नि। बाइनरी फिजन कतिखेर हुन्छ फेभरेबलमा हुन्छ। मैले उता पनि भनेको छु सधैँ सेक्स कतिखेर गर्छन् सेक्स अनफेभरेबलमा गर्छन्, खाना कम भएकोलाई गर्छन् भनेको थिएँ। बाइनरी फिजनको फेभरेबलमा के हो फास्टर हो, 2 घन्टामा हुन्छ, सिङ्गल डेमा 2-3टा गर्छ है। सेक्सुअल भनेको के हो कन्जुगेसन, कन्जुगेसन भनेको सँगै आउनु थाहा छ नि त। अब कन्जुगेसन भनेको के थाहा भइसकेको छ तिमीहरूले हो। कन्जुगेसन भनेको टेम्पररी युनियन हो बुझ्यो नि, पर्मानेन्ट होइन है। अब डिफ्रेन्ट मेटिङ टाइप्स इन के एक्सचेन्ज गर्छन् भन्दाखेरि माइक्रो एक्सचेन्ज गर्छन्। माइक्रोले के कन्ट्रोल गर्छ भने रिप्रोडक्सन बुझ्यो नि। अब के गर्छ भन्दाखेरि सधैँ बाइनरी फिजन भयो भने इनर्जी सकिँदै जान्छ, कन्जुगेसनबाट के आउँछ इनर्जी धेरै आउँछ, त्यही भएर के भन्छ रिजुभनेसन भन्छ, न्युक्लियर रिअर्गनाइजेसन ल्याउँछ बुझ्यौ नि। अब के हुन्छ भन्दाखेरि हेर कन्जुगेसनमा के हुन्छ दुईवटा प्यारामाइसियमहरू युनाइट हुन्छन्। कताबाट युनाइट हुन्छन् भन्दाखेरि भेन्ट्रली युनाइट हुन्छन्। भेन्ट्रली भनेको बुढीबाट युनाइट हुन्छन् बुझ्यौ नि। के अरे ह्युमन्सहरूमा सेक्स गर्दाखेरि पनि बुढीबाट युनाइट हुन्छन् भन्ने सोच्दा हुन्छ, केही फरक पर्दैन बुझ्यौ नि। अथवा ओरल ग्रुपबाट युनाइट हुन्छन् बुझ्यौ नि। यसलाई के भन्छ भन्दाखेरि कन्जुगेन्ट हुने कुरालाई के भन्छ कन्जुगेसन भन्छ, कन्जुगेन्ट भन्छ। कन्जुगेसन गर्ने कुरालाई के भन्छ कन्जुगेन्ट भन्नु भन्छ हो। अब म्याक्रोन्युक्लियस के हुन्छ, म्याक्रोन्युक्लियसको काम के हो खाना गर्ने काम हो कि नै, ट्रोफ हो नि त, त्यही भएर के भन्छ हराएर जान्छ। अब डिफ्रेन्स हेर है, जुन बाइनरी फिजमा थियो बाइनरीमा के भएको थियो म्याक्रो अमाइटोटिकली भएको थियो, माइक्रो माइटोटिकली डिभाइड भएको थियो बुझ्यौ नि। सेक्सुअलमा के हुन्छ भन्दाखेरि म्याक्रो हराएर जान्छ, माइक्रो के हुन्छ दुईचोटि डिभाइड हुन्छ। अब म्याक्रोको केही काम छैन बुझ्यौ। सेक्सुअलीमा म्याक्रोको केही काम छैन, केमा काम छ अरे अमाइटोटिकलमा चाहिँ छ बुझ्यौ नि। अनि त्यसपछि अब माइक्रो कसरी डिभाइड हुन्छ, माइक्रो दुईचोटि डिभाइड हुन्छ बुझ्यौ नि। दुईचोटि डिभाइड भएर हेर्दा एउटा माइक्रो थियो भने दुईचोटि डिभाइड भएर कतिमा जानु भयो दुईवटामा चेन्ज हुनुभयो, यो दुईवटा कतिमा चेन्ज हुनुभयो 4वटामा चेन्ज हुनुभयो बुझ्यौ नि। माइक्रो कतिवटा आयो 4वटा आयो बुझ्यो। यति माइक्रो न्युक्लियस डिभाइड ट्वाइस हो कि नै। यो चाहिँ के हो रिडक्सन हो, रिडक्सन भनेको के हो मियोसिस हो बुझ्यो नि। 4वटा ह्याप्लोइड आयो बुझ्यो नि। यो 4वटा मात्रै के हुन्छ 3टा गायब हुन्छ र एउटा मात्रै बाँकी रहन्छ, एउटा मात्रै बाँकी रह्यो 1 रिमेन फङ्सनल बुझ्यो नि। अब फङ्सनमा अनइक्वली डिभाइड गर्छ अनि 2टा न्युक्लियर निकाल्छ, 2टा मध्ये एउटा लार्ज हुन्छ स्टेसनरी जसलाई के भन्छ फिमेल भन्छ, अर्को के हुन्छ स्मल हुन्छ। अब उतापट्टि के अरे ब्राइफाइटरतिर पढाएको छु मैले, यो भनेको उग्यामस टाइपको फिमेल चाहिँ मान्दैन चुप्पो लाएर बस्छ, मेल चाहिँ यताबाट फकाउन आउँछ हो कि नै। मेल के हुन्छ सधैँ सानो हुन्छ थाहा पाइसकेको छु, फिमेल सधैँ ठुलो हुन्छ बुझ्यो नि। सुरुमा के भयो भने एउटा म्याक्रो थियो एउटा माइक्रो थियो, म्याक्रो के भयो हराएर गयो हो। जुन माइक्रो थियो माइक्रो 4वटामा डिभाइड भयो, 4वटामा 3टा हरायो, एउटा फेरि डिभाइड भयो, ठुलो र सानोमा डिभाइड भयो, ठुलो फिमेल भयो सानो मेल भयो, अहिलेसम्म यति भएको छ हो। अब मेल प्रोन्युक्लियस के हुन्छ एक्सचेन्ज हुन्छ बिट्विन द कन्जुगेन्ट्स, कन्जुगेन्टहरू यसरी बुढीबाट ट्रान्सलेसन बुझ्यो नि। अनि फ्युजन टेक प्लेस हुन्छ, फ्युजन टेक प्लेस बिट्विन अनि मेल र फिमेल। अब अहिले फोटोमा एकछिन आउँछ हेर्छौ होइन सानो देखाइदिनु भनेर भन्छ भनेपछि यसरी एउटै बुढीबाट ट्रान्सलेसन हो। ठुलो गइसक्यो म्याक्रो हराइसक्यो, डिभाइड भइसक्यो 4वटामा, 4वटा डिभाइड एउटाले के दिएछ एउटाले ठुलो दिएछ, एउटाले सानो दिएछ, एउटा ठुलो दिएछ, एउटा सानो दिएछ। फेरि ठुलो भनेको तिमीले सोच ल, फेरि ठुलो भनेको के अरे म्याक्रो न्युक्लियस सोच्छौ, ठुलो भनेको फिमेल न्युक्लियस भन्न खोजेको, सानोबाट डिभाइड भएर। अब यो के हुन्छ यो यता जान्छ यो यता गएर फ्युजन हुन्छन् बुझ्यो नि। अब फ्युजनलाई के भन्छ अरे सिन्क्यानी भन्छ बुझ्यो नि, सिन्क्यानी भन्छ। अनि कम्प्लिट फ्युजन अफ न्युक्लियर 2 डिफ्रेन्ट इन्डिभिजुअल इज नट एम्फिमेक्सिस। एम्फिमेक्सिस भनेको के हो 2टा चाहियो नि त, 2टाको मिक्स हुनु भन्न खोजेको है। अब यिनीहरू छुट्टिन्छन्, ब्रेकअप हुन्छ हेर। ब्रेकअप भएपछि यिनीहरूको नाम के हुन्छ एक्स हुन्छ। अघि लभर थियो भने चाहिँ अब एक्स लभर भन्न खोजेको बुझ्यो नि। अब डिभाइड भएपछि जुन जाइगोट हुन्छ नि, जाइगोट के हुन्छ 3चोटि डिभाइड हुन्छ, 3चोटि डिभाइड भएर 8वटा डटर सेल निकाल्छ बुझ्यो। 8वटा डटर सेलमध्ये 4वटा ठुलो हुन्छन् म्याक्रो हुन्छन्, 4वटा सानो हुन्छन् माइक्रो हुन्छन् बुझ्यो। फेरि
4वटा ठुलो माइक्रोमध्ये 3टा हराएर जान्छन्। इज एन्ड एभ्री स्टेप उसमा थाहा पाउनु पर्थ्यो, +2मा थाहा पाउनु पर्थ्यो। अहिले सबै स्टेप नपर्दा नि हुन्छ है। 4वटा मध्ये 3टा हराएर जान्छन् अनि माइक्रोन्युक्लियस डिभाइड हुन्छन् र कतिवटा निकाल्छ, 2टा निकाल्छ हो। अब यसमा बाइनरी फिजन हुन्छ हो, अनि 2टा डटर सेल निस्किन्छ, 2टा माइक्रोन्युक्लियस हुन्छ, एउटा माइक्रोन्युक्लियस हुन्छ। बुझ्यौ नि। अब बाइनरी फिजन हुन्छ, यता हुन्छ उता हुन्छ, प्रत्येक एक्स कन्जुगेटबाट कतिवटा निस्किन्छन्, 4वटा निस्किन्छन् हो। अनि कन्जुगेसनबाट कति निस्किन्छन्, 8वटा निस्किन्छन्। जोगाउन खोज्छ है। हेर बुढीबाट यस्तै टाँस्छ थिएँ हो। यो टोटल कन्जुगेसनबाट कतिवटा निस्किन्छन् नि, 8वटा निस्किन्छ। एउटा एक्स कन्जुगेटबाट 6वटा निस्किन्छन्, त्यही भनेको है। अब यो डिफ्रेन्ट टाइपको फर्टिलाइजेसन छ, एकदम सजिलो छ। बुझ्यौ नि। अटो भनेको के हो, आफै सेल्फ फर्टिलाइजेसन, एकदम सजिलो। बुझ्यौ नि। अटो भनेको आफै थाहा पाइसकेछु, सेल्फ फर्टिलाइजेसन। अटोबाट कति निस्किन्छ भन्दाखेरि 2टा डटर निस्किन्छ। केमा हुन्छ भन्दाखेरि एबाट अटो, एबाट अड्डामा हुन्छ। बुझ्यौ नि। साइटो भनेको के हो, साइटोप्लाजम। साइटोप्लाजमको फ्युजन हुने तर न्युक्लियसको फ्युजन के हुने, नहुने। बुझ्यौ नि। साइटोप्लाजमको फ्युजन हुने, न्युक्लियस फ्युजन चाहिँ नहुने। सीबाट साइटोकेमी, सीबाट काउडाटम, सीबाट काउडाटम। बुझ्यौ नि। यिनीहरूले न्युक्लियस एक्सचेन्ज गर्दैन, न्युक्लियस एक्सचेन्ज गर्दैन। यसपछि पार्थेनोजेनेसिस पढ्नुपर्छ, पढो भनेर पढायो चाहिँ, पढो। पार्थेनोजेनेसिस भनेको एन्डोमेक्सिस हो। बुझ्यौ नि। यसबाट कति निकाल्छ, यो पनि केमा हुन्छ, औरेलियामा हुन्छ है। यसपछि कतिवटा निकाल्छ भन्दाखेरि 4वटा निकाल्छ। अहिले कतिवटा थियो, जति एक्सबाट निकालेको थियो त्यति। बुझ्यौ नि। अब यसलाई याद गर्नको लागि चाहिँ एक्सले तिमीलाई धोका दियो, त्यही भएर पढ भन्न खोजेको। एक्सले कति निकालेको थियो, 4वटा निकालेको थियो नि त। पार्थेनोजेनेसिस अथवा एन्डोमेक्सिसमा कतिवटा निकाल्यो, 8 निकाल्यो। बुझ्यो पनि। अब हेमेक्सिस भनेको के हो भन्दाखेरि, हेमेक्सिस भनेको प्युरिफिकेसन हो। बुझ्यौ नि। बिस्तारै याद हुन्छ है। यो हेमेक्सिस भनेको प्युरिफिकेसन हो भनेर। बुझ्यौ नि। यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामीले सानोको मात्रै पढाएको थियौँ। अब ठुलो पनि बेकार भयो होला नि त। ठुलोलाई पनि प्योर गर्नु पऱ्यो भनेर माइक्रोन्युक्लियस चाहिँ रिकन्स्ट्रक्ट हुन्छ। बुझ्यौ नि। यसमा के हुन्छ भन्दाखेरि कुनै पनि माइक्रोन्युक्लियसको एक्सचेन्ज हुँदैन। बुझ्यौ। अनि प्यारामाइसियममा डिफ्रेन्ट पार्टिकल हुन्छ नि, सो पार्टिकलको नामहरू कप्पा लाला हुन्छन्। बुझ्यौ नि। यसमा याद गर्नुपर्ने भने एउटा कप्पा पार्टिकल मात्रै हो। कप्पा पार्टिकल हुन्छन् जसले एउटा टक्सिक सब्सटेन्स निकाल्छ, जसको नाम हो प्यारामाइसिन भनेर एउटा टक्सिक सब्सटेन्स हो है। अनि हेर यो जसले प्यारामाइसिन निकाल्छ नि, यिनीहरूलाई के भन्छ, कप्पा स्ट्रेन भन्छ, अथवा यिनीहरूले किलर स्ट्रेन हुन्छन्। यिनीहरू चाहिँ कप्पा स्ट्रेन हुन्छन्, केबाट कप्पा स्ट्रेन, केबाट किलर हुन्छन्। यिनीहरूले चाहिँ जुनसँग प्यारामाइसिन हुन्छ तिनीहरूलाई मार्छन् भन्न खोजेको। बुझ्यौ। यति याद गर्दा पुग्छ। र कप्पा स्ट्रेन, कप्पा पार्टिकल चाहिँ माइन्युट पार्टिकल हुन्, सेल्फ रेप्लिकेट गर्छ प्लाज्मिड जस्तै है। न्युक्लिक एसिड हुन्छ र साइटोप्लाजमबाट इनहेरिट हुन्छ, न्युक्लियस चाहिँ होइन है। यदि कप्पा पार्टिकल भएको छ भने चाहिँ कप्पा पार्टिकल नभएकोलाई के गर्छ, मारिदिन्छ भनेको। बुझ्यौ। मेन कुरा चाहिँ यिनीहरू चाहिँ नभुल्नु। अटो गेममा 2टा निस्किन्छ, साइटो गेममा साइटोप्लाजम मात्रै हुन्छ, एन्डोमेक्सिस पढो हो। पढो भनेको एक्स जस्तै हो, 4वटा निस्किन्छ। हेमेक्सिस भनेको प्युरिफिकेसन हो। यसमा चाहिँ के अरे म्याक्रोमा हुन्छ भनेर। बुझ्यौ नि। यो चाहिँ बिर्सिनु भएन। किन के भएको रे, हेमेक्सिस भन्ने टर्म के त किन नआएको, कहाँ आएको, आयो त आयो।